तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि म तपाईहरुलाई यो भिडियोमा एउटा जानकारीमूलक केही कुराहरू भन्न गइरहेको छु। धेरै साथीहरुलाई अहिले प्रब्लम पनि भएको छ इनड्राइभको बारेमा आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। अब धेरै साथीहरुले अब इनड्राइभमा भेरिफाई गर्नको लागि रजिस्टर गरिसक्नु भएको छ र रजिस्टर गर्दा पनि 15-20 दिन भइसक्यो, 1 महिना भइसक्यो, तर पनि भेरिफाई भएको छैन। हामीले सबै कुराहरू कम्प्लिट गरिसक्यौं तर पनि भेरिफाई भएको छैन भनेर धेरै साथीहरुले अघिल्लो इनड्राइभको मैले भिडियो बनाउँदा पनि कमेन्ट गर्नुभएको थियो र आज पनि म त्यही प्रब्लमलाई कसरी फिक्स गर्न सकिन्छ भनेर यो भिडियोमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो मन पर्छ लाइक गर्नु होला र शेयर पनि गर्न नभुल्नु होला। आउनुस् आजको भिडियो सुरु गरौँ। अब तपाईको इनड्राइभ तपाईले जम्मै प्रोसेसहरु गर्नुभयो भेरिफाईको लागि हैन, तर भेरिफाईको लागि प्रोसेस गरेको पनि 15-20 दिन अथवा 25 दिन 1 महिना पुगिसक्यो तर पनि तपाईको चाहिँ इनड्राइभ भेरिफाई भएको छैन हैन। यो समस्या तपाईकोमा देखिरहेको छ भने चाहिँ अब तपाईहरुलाई एउटा ट्रिक सिकाउन गइरहेको छु। कसरी भेरिफाई गर्ने त अब इनड्राइभको भएन, अब सबै डकुमेन्टेसनहरु जम्मै फरवर्ड गरेको पनि भइसक्यो, पठाइसकियो, सबै कुराहरू गरिसकियो, तर पनि तपाईको एकाउन्ट चाहिँ भेरिफाई भएको छैन भने चाहिँ अब त्यसलाई कसरी भेरिफाई गर्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यसरी देखाउँछ तपाईको भेरिफाई भनेर यहाँनिर माथि देख्न सक्नुहुन्छ, यो टिक लागेको हुन्छ। यसरी भेरिफाई भएको हुनुपर्छ, तर यो भेरिफाईको लागि अहिले धेरै समस्याहरू भइरहेको छ इनड्राइभमा। भेरिफाई हुने चान्स चाहिँ एकदम कम भइरहेको छ, धेरै टाइम लिइरहेको छ। यस्तो अवस्थामा कसरी तपाईहरुले भेरिफाई गर्न सक्नुहुन्छ त त्यो कुरा म सिकाउन गइरहेको छु र यो ट्रिक गर्नु भयो भने लगभग तपाईको 1-2 दिनमा चाहिँ भेरिफाई हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यो कुरो तपाईले फलो गर्नु होला र त्यसको लागि तपाईले के गर्नु होला भने अब तपाईको इनड्राइभ भेरिफाई भएको छैन भने भेरिफाई भएपछि त्यसरी आउँछ, अनलाइनमा बस्न मिल्छ र तपाईको रिक्वेस्टहरु आउँछ र रिक्वेस्ट एक्सेप्ट गरेर तपाईले ड्राइभहरु लिन सक्नुहुन्छ। अब त्यसको लागि तपाई के गर्नुस् भने त्यो भेरिफाईको लागि तपाई पहिला आफ्नो जीमेलमा जानुस्, आफ्नो जीमेल खोल्नुस्। जीमेल खोलिसकेपछि तपाईको यहाँनिर कम्पोज भन्ने देख्न सक्नुहुन्छ, यहाँनिर यो कम्पोज भनेर यहाँ देख्न सक्नुहुन्छ। यो कम्पोजमा तपाई क्लिक गर्नु होला। यो कम्पोजमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर एउटा कोड लेख्नु पर्ने छ है। तपाईले यहाँनिर के लेख्नु पर्ने छ इनड्राइभको बारेमा तपाईले म चाहिँ यहाँनिर टाइप गर्दै छु र तपाईले यहाँनिर support@indriver.com भनेर तपाईले एउटा मेल राख्नु होला। यहाँ मेलको फर्म भनेको यो मेल 2 भनेको चाहिँ तपाईले support@indriver.com भनेर तपाईले यसमा राख्दिनु होला र तल चाहिँ के लेख्नुस् भने डियर सर म्याम। अब मैले यहाँ जसरी लेखेको छु म तपाईले डिस्क्रिप्सनमा पनि यो लेखेको यो वर्डहरु कसरी लेख्ने त्यो म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु, त्यही अनुसार तपाईले पनि गर्नु होला। डियर सर म्याम, इट्स बीन अब कति दिन भयो तपाईको भेरिफाई नभएको, तपाईले डकुमेन्टेसन सबै सेन्ड गरिसकेको, तपाईले रजिस्टरको लागि प्रोसेस गरिसकेको कति दिन भयो त्यही अनुसार तपाईले यहाँनिर लेख्नु होला। मैले चाहिँ यहाँ 30 डेज राख्छु है। इट्स बीन 30 डेज स्टिल नट वर्किङ माई इनड्राइभ एकाउन्ट भनेर यसरी लेख्नु होला। प्लिज चेक माई डकुमेन्ट्स एज सुन एज पोसिबल भनेर यसरी लेख्नु होला र फुल नेम तपाईले कुन नामबाट राख्नु भएको छ, आफ्नो नाम कुन राख्नु भएको छ त्यही नाम तपाईले योर नेम भनेको ठाउँमा तपाईले आफ्नो नाम राख्नु होला। त्यसपछि कन्ट्याक्ट नम्बर भनेर भनेको हुन्छ, तपाईको कन्ट्याक्ट नम्बर तपाईले इनड्राइभर कुन नम्बरबाट तपाईले रजिस्टर गर्नु भएको छ त्यो नम्बर तपाईले यहाँनिर त्यो नम्बर राख्नु होला। यहाँनिर तपाईले त्यो नम्बर राख्नु होला र त्यसपछि यहाँनिर नम्बर राखिसकेपछि अर्को छ मेल एकाउन्ट भनेको तपाईको जुन मेल राख्नु भएको छ तपाईले त्यो मेल एकाउन्टले यहाँ राखिदिनु होला र अनि आई होप यु विल चेक माई डकुमेन्ट्स सुन थ्याङ्क यू भनेर यसरी तपाईले यहाँनिर सब्जेक्टमा चाहिँ इनड्राइभ यहाँ चाहिँ तपाईले इनड्राइभ भनेर राख्दिनु होला सब्जेक्टमा र जसरी मैले यहाँ प्रोसेस तपाईहरुले सिकाएको छु त्यसरी नै तपाईले राख्नु होला। तपाईले आफ्नो नाम राख्नु पर्यो, जुन नामबाट खोल्नु भएको छ इनड्राइभ त्यो राख्नु पर्यो र आफ्नो कन्ट्याक्ट नम्बर जुन एक नम्बर तपाईले राखेर इनड्राइभ खोल्नु भएको छ त्यो नम्बर राख्नु होला र आफ्नो जीमेल आईडी तपाईले राखेर यसरी सेन्ड गरिदिनु होला। यो support@indriver.com
यो चाहिँ तपाईँले राख्नुपर्ने छ है। यो चाहिँ तपाईँले राखेर अनि तपाईँले यो माथि देख्न सक्नुहुन्छ यहाँनिर क्लिक गरिदिनु होला र तपाईँको यो चाहिँ इन्ड्राइभरको सपोर्ट टिमलाई सेन्ड हुन्छ र सपोर्ट टिमले तपाईँको त्यो हेरेर कति दिन भयो त्यो सबै हेरेर अनि तपाईँको इन्ड्राइभलाई चाहिँ भेरिफाई गरिदिन्छन् र तपाईँले इन्ड्राइभबाट सजिलैसँग भेरिफाई गरेर तपाईँले राइडहरू लिन सक्नुहुन्छ। यो तरिका गर्नुहोला। यो तरिका अपनाउँदा पक्कै पनि तपाईँको लगभग 90% तपाईँको काम चाहिँ हुन्छ। यो तरिका तपाईँले एकचोटि युज गरेर हेर्नुहोस्, त्यसपछि तपाईँको इन्ड्राइभ भने भेरिफाई हुने चान्स बढी हुन्छ। यदि तपाईँको इन्ड्राइभ भेरिफाई भएको छैन, समस्या भोगिरहनु भएको छ भने चाहिँ यो जुन मैले तरिका सिकाएको छु यो तरिका तपाईँले गर्नुहोला। र यो जुन के कसरी लेख्ने तपाईँलाई आउँदैन भने म डिस्क्रिप्सनमा यो लिङ्क गरिदिन्छु, डिस्क्रिप्सनमा राखिदिन्छु। यो तपाईँले त्यसलाई कपी गरेर तपाईँले त्यहाँ सेभ पनि गरेर सेन्ड गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको लागि यति नै भयो भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नभुल्नुहोला। आजको लागि पनि म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। केही समस्या भए कमेन्ट गर्नुहोला। हस् त, नमस्कार।